हेलो नमस्ते। आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईँहरूको अगाडि आइसकेँ। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। अनि मेरो च्यानलमा जोडिसक्नु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। म चाहिँ अब प्रत्येक भिडियोमा चाहिँ आफूले जे जे सिक्छु गार्डनिङ गर्दा त्यो नै सेयर गर्दै आएको छु। तपाईँहरूलाई भिडियोहरू के कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया लेख्नु चाहिँ नभुल्नुहोला। आज चाहिँ म अब गरम सिजनमा त एकदमै आफूहरूलाई पनि एकदमै गरम हुन्छ अनि कतिवटा प्लान्टहरू झन् घामको जुन तातो हुन्छ, चर्को घामहरूमा एकदमै मर्ने प्लान्टहरू पनि हुन्छ। अब जति नै हार्डी प्लान्टहरू पनि अब गमलामा लगाएकोहरूलाई त गाह्रो नै पर्छ। त्यही भएर चाहिँ अब गरम सिजनमा चाहिँ हामीले एकदमै बचाउनुपर्छ। त्यही भएर चाहिँ अब मैले चाहिँ कतिवटा प्लान्टहरूलाई चाहिँ यसरी घरभित्र प्लान्टहरूलाई एकदमै गाह्रो पर्छ। यसरी चाहिँ मैले इन्डोरमा यसरी जुन सिँढीहरूमा चाहिँ अब अलिक घामहरू पर्दैन भनेर चाहिँ यसरी हेर्नुहोस्, मैले चाहिँ अब सानो सानो डिब्बाहरू केही पनि छोडेको छुइनँ। जे डिब्बा भेट्छु म त त्यसलाई प्लान्टहरू लगाइहाल्छु। यसरी यसरी सिँढीमा पनि मैले राखेको छु। कति यो स्पाइडर प्लान्ट हो, यसलाई चाहिँ अब यहाँ लट्काइदिएको छु। यसरी हेर्नुहोस्, सिँढीमा चाहिँ मैले यसो लाइन गरेर चाहिँ यसरी राखेको छु। अब किनकि अब गरम महिनामा चाहिँ एकदमै यिनीहरूलाई चाहिँ गाह्रो नै पर्छ। पानी पनि अब 2 पल्ट हाल्दा पनि, बिहान र बेलुका पानी हाल्दा पनि कतिवटा प्लान्टहरूलाई साह्रो पर्छ। अनि यो सकुलेन्ट प्लान्टहरू जुन हुन्छ त्योहरूलाई चाहिँ एकदमै गरममा चाहिँ बचाउनु साह्रो पर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ इन्डोरमै राखेको नै बेस्ट हुन्छ। किनभने अब इन्डोरमा राख्यो भने चाहिँ अब डाइरेक्ट घामहरू पाउँदैन। तर इन्डोरमा राख्दा चाहिँ एकदमै हावा आउने, उज्यालो पाउने ठाउँहरूमा चाहिँ राख्नुपर्छ। यो झन् सकुलेन्ट प्लान्ट, यो त झन् प्लान्ट मलाई एकदमै मनपर्छ। अनि यसको मैले धेरै ज्यादा पनि बनाएर राखेको छु। एकदमै छिटो बढ्ने प्लान्ट पनि हो यो। अलिकति अब यसको यो जुन एउटा लाछी भनौँ, यस्तो लाछीलाई चाहिँ अब गमलामा राउन्ड पारेर लगाइदियो भने पनि यति छिटो यो चाहिँ बढ्छ। अनि यो प्लान्टलाई त ह्याङ्गिङमा एकदमै राम्रो देख्छ। अनि यो चाहिँ अब सकुलेन्ट टाइपको प्लान्ट हो। यसलाई चाहिँ मैले एउटा डिब्बामा नै लगाएको छु। यसरी मनी प्लान्टहरू भयो, यो मनी प्लान्टमा अर्कै एउटा सिङ्गोनियम प्लान्ट पनि छ। यसरी चाहिँ अब मैले घरभित्र चाहिँ यिनीहरूलाई बचाउनुको लागि चाहिँ मैले राखेको छु। तपाईँहरूले पनि यसरी अहिले गरम महिनामा चाहिँ तपाईँहरूले प्लान्टहरूलाई चाहिँ अब एकदमै गरमबाट त बचाउनै पर्छ। किनकि अब गरमबाट बचाएन भने चाहिँ प्लान्टहरू त एकदमै मर्छ है। यो जुन प्लान्टहरू छ, यो प्लान्टलाई पनि एकदमै साह्रो परेर चाहिँ अब के गरौँ भने जस्तै भइरहेको छ। त्यही भएर चाहिँ धेरै प्लान्टहरूलाई मैले इन्डोरमा राखेको छु। त कति त अब ग्रिन नेट मुनि राखेको छु। अनि शीतल ठाउँतिर चाहिँ अब मैले सारेको छु। अहिले समर सिजनमा चाहिँ अहिले यो जुन प्लान्ट बचाउनु चाहिँ एकदमै गाह्रो पर्छ। अनि अब कति यो हेर्नुहोस्, यो जुन अब इन्डोरमा हुने प्लान्ट हो। यसरी कुनै पनि प्लान्टहरूलाई चाहिँ अब समर सिजनमा चाहिँ केयर चाहिँ एकदमै राम्रो गर्नुपर्छ। यति नै हो। यो अब जुन डाइरेक्ट जुन हुन्छ अब चर्को घामबाट चाहिँ हामीले चाहिँ केयर गरेर राख्नुपर्छ, नभए चाहिँ अब हाम्रो प्लान्टहरू चाहिँ मर्छ। किनभने अब हामीले कति दुःख गरेर चाहिँ हामीले प्लान्टहरू लगाएको हुन्छौँ, कलेक्सन गरेको हुन्छौँ। कति अब किनेर ल्याएको हुन्छौँ त कतिहरू साथीभाइकोबाट पनि ल्याएको हुन्छौँ। किनकि कहीँ जाँदा हामीलाई मन पऱ्यो भने चाहिँ हामी प्लान्टहरू लिएर आउँछौँ। त्यहीमाथि अब कतिजनाले चाहिँ प्लान्टहरू दिनु पनि एकदमै गाह्रो टाइपले अब गाह्रो मानेको जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अब त्यति त अब मन पऱ्यो भने पनि अब कसैकोबाट चाहिँ ल्याउँछु म, सबैकोबाट त ल्याउँदिनँ पनि। किनकि कतिजनाले चाहिँ अब प्लान्टहरू चाहिँ बाँड्यो भने चाहिँ एकदमै आफ्नोमा मासिन्छ भन्ने विचारहरू पनि हुन्छ। तर त्यो विचार चाहिँ मलाई लाग्छ एकदमै गलत हो। किनकि मेरोमा पनि अब आउनुहुन्छ सबैजना होइन, मेरो प्लान्टहरू मन पराउनुहुन्छ। म चाहिँ एकदमै दिइहाल्छु। किनकि कुन पनि मन पऱ्यो त्यो दिइहाल्छु। म एउटा लालच चाहिँ गर्दिनँ, मर्छ भन्ने विचार पनि छैन मलाई। त्यही भएर चाहिँ अब तपाईँहरूलाई भनेको। तपाईँहरूसँग पनि यस्तो हुन्छ होला, कसैलाई माग्नुहुन्छ तर गाह्रो प्रकारले अब दिएको त आफूलाई थाहा हुन्छ, त्यसरी पनि दिन्छ। त्यही भएर चाहिँ अब यसरी कलेक्सन गरेको हुन्छौँ हामीले कतिवटा प्लान्टहरू। त्यही भएर चाहिँ अब यसरी मर्दाखेरि त आफूलाई धेरै नै दुःख लाग्छ। त्यही भएर चाहिँ यो समर सिजनमा चाहिँ तपाईँहरूले चाहिँ प्लान्टहरूलाई चाहिँ एकदमै केयर गर्नुहोस्। बिहान बेलुका पानी हाल्नुहोस्। अनि एकदम घाम लाग्ने, एकदम चर्को घाममा चाहिँ नराख्नुहोस्। अनि जुन गमलामा चाहिँ अब तपाईँहरूले सुकेको पत्ताहरू चाहिँ माथिबाट मल्चिङ गरिदिनुहोस्। त्यसो गर्नाले चाहिँ के हुन्छ भने चाहिँ पानी हाल्दा चाहिँ त्यसमा अब त्यो जुन सुक्खा पत्ताहरूले चाहिँ आफूमाथि चाहिँ पानी चिसोपन चाहिँ दिन्छ। त्यही भएर चाहिँ त्यसरी गर्दा पनि प्लान्टहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ।
आज चाहिँ मेरो यही नै थियो कि अब समर सिजनमा चाहिँ हामीहरूले चाहिँ प्लान्टको चाहिँ अब एकदमै केयर चाहिँ गर्नुपर्छ। त्यही भएर चाहिँ अब समर सिजनमा चाहिँ प्लान्टहरूलाई चाहिँ एकदमै बचाउनुपर्छ भन्ने थियो। फ्रेन्ड्स, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला। साथै अब जसले चाहिँ मेरो भिडियो चाहिँ हेर्नुहुँदैछ उहाँहरूले चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे। फेरि अर्को भिडियोमा अवश्य नै आउनेछु। तबसम्म मलाई बाई बाई।